बाहिरबाट झट्ट हेर्दा स्वदेशी तथा विदेशी ब्रान्डका महँगा मदिरा अनि बोतलभित्र नक्कली मदिरा, त्यो पनि नाम चलेका मदिरा, खुकुरी रम, डबल ब्ल्याक, ब्ल्याक लेबल, गोल्डन वक, फाइटर, सिग्नेचर, 365 ब्ल्याक लगायत ब्रान्डका नाममा नक्कली मदिरा। काठमाडौँको थली स्थित एक घरमा प्रहरीले जब छापा मार्यो तब ब्रान्डेड मदिराका बोतलमा नक्कली मदिरा मिसाएर बेच्ने गरेको खुलासा भयो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले महँगो ब्रान्डका बोतलमा नक्कली मदिरा मिसाएर बिक्री वितरण गर्ने गिरोहलाई नै पक्राउ गरेको छ। पक्राउ पर्नेमा दुई कारखाना सञ्चालक सहित 9 जना रहेका छन्। उनीहरूको साथबाट नक्कली खुकुरी रम 288 बोतल लगायतका मदिरा बरामद भएको छ। विशेष सूचना प्राप्त भएपछि अपराध अनुसन्धान कार्यालयको टोलीले मङ्गलबार कागेश्वरी मनोहरा नगरपालिका 5 थली स्थित भरत थापाको घरमा पुगेको थियो, जहाँ रामेछापका विनोद कुमार कार्कीले भाडामा लिएको कोठाबाट नक्कली मदिरा उत्पादन गर्ने काम हुने गरेको पाइएको प्रहरीले जनाएको छ। त्यसपछि प्रहरीले कार्की सहित खाँडादेवी गाउँपालिका 2 रामेछापका 28 वर्षीय मनोज खत्री, चौतारा नगरपालिका 3 सिन्धुपाल्चोकका 27 वर्षीय मोहन खड्का र 18 वर्षीय रोशन कार्की, कमलामाई नगरपालिका 3 सिन्धुलीका 28 वर्षीय गौरव तामाङ, 40 वर्षीय लेखविक्रम थापा, मजुवा गाउँपालिका 3 रामेछापका 23 वर्षीय महेश खत्री, खाँडादेवी नगरपालिका रामेछापका 20 वर्षीय मनिष खत्री र काठमाडौँ मनोहरा नगरपालिका 6 मूलपानीकै 35 वर्षीय सुमन नगरकोटीलाई पक्राउ गर्यो। उनीहरूमध्ये गौरव तामाङ 2 पटक र मनोज खत्री तथा विनोद कुमार कार्की 3-3 पटक पक्राउ परिसकेका व्यक्ति हुन्। काठमाडौँको मनोहरा नपा वडा नम्बर 5 थली स्थित भरत थापाको 2 तल्ले पक्की घरमा विनोद कुमार कार्कीले भाडामा लिई बसेको कोठामा हामीले चाहिँ त्यहाँ यस नक्कली मदिराहरू बनाउने इन्फर्मेसन पायौँ र त्यो अनुसार त्यहाँ गएर हेर्दाखेरि खुकुरी रम, गोल्डन वर्क, फाइटर, सिग्नेचर 365 ब्ल्याक र यो मदिरा बनाउन प्रयोग गर्ने विभिन्न सामानहरू, सगुन ब्रान्डको मदिरा, त्यसपछि चिनी मिश्रित तरल पदार्थ, चिनी र पानीको, त्यसपछि रक्सीका खाली बोतलहरू, आन्तरिक राजस्व विभागको अन्तशुल्क स्टिकरहरू, लेबलिङ गर्ने सामानहरू, यसको प्याकेजिङ गर्ने सम्पूर्ण सामानहरू बरामद गरेर यो 9 जना मानिसहरू समेतलाई यस कार्यालयमा हामीले पक्राउ गरी ल्याएका छौँ। यहाँ पक्राउ पर्ने व्यक्तिहरूमा मनोज खत्री, उहाँ चाहिँ अहिलेसम्म यो 3रो पटक हो। पहिलो पटक पक्राउ परेर 50,000 धरोटीमा छुट्नु भएको, 2रो पटकमा फरार हुनुभएको थियो र अहिले 3रो पटक हुनुभएको छ। त्यस्तै विनोद कुमार कार्की 36 वर्ष, उहाँ पनि 3रो पटक हो, 2चोटिसम्म पक्राउ नपरेको र यो 3रो पटकमा अहिले पक्राउ पर्नु भएको छ। पक्राउ परेका 9 जनाको समूहले विभिन्न महँगो दरमा स्वदेशी तथा विदेशी ब्रान्डका मदिराको नक्कल गरेर नक्कली उत्पादन तयार गरी बेचबिखन गरिरहेको पाइएको प्रहरीले जनाएको छ। त्यस्तै मदिरा बनाउन प्रयोग गर्ने चिनी पानी, विभिन्न ब्रान्डका मदिराका खाली बोतल, सगुन ब्रान्डको मदिरा पदार्थ, मिश्रित तरल पदार्थ, आन्तरिक राजस्व विभागको अन्तशुल्कको स्टिकर, लेबलिङ र प्याकेजिङ गर्न प्रयोग गरिने सामानहरू समेत बरामद गरेको छ। प्रहरीका अनुसार थली स्थित भरत थापाको 2 तल्ले पक्की घरमा विनोद कुमार कार्कीले भाडामा लिई बसेको कोठामा खानतलासी गर्दा स्वदेशी तथा विदेशी ब्रान्डका गुणस्तरहीन मदिरा बनाई कालोबजारी गर्ने गरिएको पाइएको थियो। उनीहरूले आन्तरिक राजस्व कार्यालयको अन्तशुल्कको नक्कली स्टिकर पनि प्रयोग गर्थे। उनीहरूले नक्कली मदिराहरू बजार मूल्यभन्दा सस्तोमा दिँदै आएको प्रहरीले जनाएको छ। एउटा चाहिँ नि के हो भने तपाईँको रेस्टुरेन्टहरूमा उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ, जुन रेस्टुरेन्टहरूले चाहिँ के गर्छ भने अन्तशुल्कको जुन कागज छ त्यो राम्रोसँग चाहिँ तपाईँ बाहिर पनि देख्नु हुन्छ, त्यो रक्सीको बट्टामा टाँसीको अवस्थामा छ, राम्रोसँग नच्यातिकन निकाल्ने र पछि यसमा प्रयोग गर्ने एउटा, अनि अर्को त्यो चाहिँ नक्कली नै र सकलीमा के देखाएको छ क्युआर कोड पनि देखिन्छ तर नक्कलीमा देख्नुहुन्न, अहिले तपाईँ बाहिर देख्न सक्नुहुन्छ त्यो कुराहरू। मदिरा बनाउन चिनी र पानी मिलाएर पकाउने र त्यसपछि अल्कोहल मिसाएर बजारमा प्रचलित दरभावभन्दा कम मूल्यमा बिक्री गर्ने गरेको खुलेको प्रहरीले जनाएको छ। त्यस्तै प्रहरीले बजार पठाउन तयारी अवस्थामा राखिएको विभिन्न ब्रान्डका मदिराहरू समेत बरामद गरेको छ। पक्राउ परेकाहरूलाई थप अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय काठमाडौँ पठाइएको छ। यस्तै नक्कली मदिराहरू बिक्री वितरण गर्ने ठाउँको पनि अनुसन्धान भइरहेकोले उनीहरूलाई पनि छिट्टै पक्राउ गरी कारवाहीको दायरामा ल्याउने प्रहरीले बताएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।